नमस्ते, म चाहिँ मेडिको नेपाली। आज रेटिनोब्लास्टोमाको भिडियो बनाउन गइरहेको छु। रेटिनोब्लास्टोमा भनेको के हो त? इट इज द म्यालिग्नेन्ट ट्युमर। म्यालिग्नेन्ट ट्युमर एराइजिङ फ्रम कहाँबाट त भन्दा न्युरोसेन्सरी रेटिनाबाट एराइज भएको म्यालिग्नेन्ट ट्युमर हो। मोस्ट कमन इन्ट्राओकुलर म्यालिग्नेन्सी अफ इन्फेन्ट एन्ड चिल्ड्रेन भनेपछि एज ग्रुप हेर्नुपर्दा यो कसलाई हुँदो रहेछ? इन्फेन्ट र चिल्ड्रेनलाई हुँदो रहेछ। बच्चालाई हुने म्यालिग्नेन्सी मध्ये यो चाहिँ थर्ड हो। फर्स्ट र सेकेन्ड के हो त? विम्स ट्युमर र लिम्फोमा हो। तर इन्ट्राओकुलर म्यालिग्नेन्सी बच्चालाई हुने चाहिँ फर्स्ट हो। विच इज द फर्स्ट इन्ट्राओकुलर म्यालिग्नेन्सी अकरिङ इन द चाइल्ड भन्दाखेरि हामीले यो रेटिनोब्लास्टोमा भन्न मिल्छ। अनि एडल्टमा हो भने चाहिँ के हो त भन्दा युबिएल मेलानोमा। एडल्टमा चाहिँ युबिएल मेलानोमा, चिल्ड्रेनमा चाहिँ रेटिनोब्लास्टोमा। अब हामीले एजको त कुरा गरिसक्यौँ। इट इज मोस्टली इट अकर्स इन इन्फेन्ट एन्ड चिल्ड्रेन भने चाहिँ 1 to 2 इयर्सको बिट्विनको चिल्ड्रेनहरूलाई चाहिँ बढी हुन्छ। रेस जेन्डरको प्रिडिस्पोजिसन हुँदैन। हेरिडिटी धेरै जस्तो खालि रेटिनोब्लास्टोमाको कुरा गर्ने बित्तिकै हेरिडिटीको कुरा गरिन्छ। किन भन्दाखेरि रेटिनोब्लास्टोमाको चाहिँ जेनेटिक कसरी ट्रान्सफर हुन्छ भन्ने चाहिँ पुरै स्टडी भइसकेको छ। त्यही भएर यसको चाहिँ जेनेटिक्सको बारेमा कुरा गरिन्छ। अब जेनेटिक्स, इट इज द फर्स्ट ह्युमन क्यान्सर सप्रेसर जिन टु बी कम्प्लिटली चार्टेड। रेटिनोब्लास्टोमा जिन लोकेटेड अन लङ अबभ क्रोमोजोम 13। अब के हुन्छ भने के हुन्छ त? जिन हुन्छ। जिनमा दुईटा एलएलई हुन्छ। दुईटा एलएलई मध्ये त्यो एउटा एलएलईको चाहिँ लङ क्रोमोजोमको त लङ आर्म र सर्ट आर्म हुन्छ। लङ आर्म त क्रोमोजोममा चाहिँ के हुन्छ भन्दाखेरि आरबी जिन भन्ने हुन्छ, रेटिनोब्लास्टोमा जिन। यो चाहिँ कस्तो खालको जिन हो त? ट्युमर सप्रेसर जिन, टिएसजी हुन्छ, ट्युमर सप्रेसन जिन। जब यो जिनमा म्युटेसन हुन्छ तब ट्युमरलाई सप्रेस गर्न पाउँदैन र प्रोलिफेरेसन हुन्छ। भनेपछि हामीले यसमा के सम्झिनु पर्यो जेनेटिकमा? रेटिनोब्लास्टोमा जिन इज लोकेटेड अन लङ आर्म अफ क्रोमोजोम 13q14। 13q14 को लङ आर्म अफ क्रोमोजोममा रेटिनोब्लास्टोमा जिन छ। त्यो म्युटेसन भयो भने चाहिँ ट्युमर सप्रेस गर्न पाउँदैन। त्यसमा के भइरहेको थियो भने ट्युमर सप्रेसर जिनले चाहिँ एस र जी1को फेजमा चाहिँ सेल साइकललाई स्टप गरिरहेको हुन्थ्यो भने स्टप हुन पाएन। त्यही भएर प्रोलिफरेसन अफ द रेटिनल सेल्स न्युरोसेन्सरी रेटिना भएर म्यालिग्नेन्ट ट्रान्सफर्मेसन हुन्छ। अब यसमा रेटिनोब्लास्टोमामा खालि नोट्सन्स हाइपोथेसिस भनेर आउँछ। अब यो चाहिँ के हुन्छ भने रेटिनोब्लास्टोमाको चाहिँ हेरिडिटरी फर्म र स्पोरेडिक फर्म भन्छ। हेरिडिटरीलाई फ्यामिलियल फर्म अथवा हेरिडिटरी फर्म भन्छ भने स्पोरेडिक फर्म भनेको स्पोरेडिक भइहाल्यो, इन्भाइरोमेन्टल। अब यो फ्यामिलियल अथवा हेरिडिटी फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एबाउट 10% जति हुन्छ भने यो चाहिँ एबाउट 90% हुन्छ। 90%लाई नि 60 र 30 मा डिभाइड गरेर छ। 60% चाहिँ सोमेटिक म्युटेसन अनि 30% चाहिँ जर्मलाइन म्युटेसन गर्दा हुन्छ। अहिलेसम्म मैले के भने नोट्सन हाइपोथेसिसले हेरिडिटरी फर्म र स्पोरेडिक फर्म, यो माथिको स्पोरेडिक र तलको हेरिडिटरी फर्म। हेरिडिटरी जम्मा 10% हुन्छ तर स्पोरेडिक चाहिँ कति हुन्छ त भन्दाखेरि 90% हुन्छ। 90 मा नि 60 र 30। 60 चाहिँ सोमेटिक म्युटेसन भएर हुन्छ भने 30% चाहिँ जर्मलाइन म्युटेसन भएर हुन्छ। अब स्पोरेडिकमा के हुन्छ भने यसमा चाहिँ अब 2 हिट हाइपोथेसिस र 1 हिट हाइपोथेसिस हुन्छ। स्पोरेडिक फर्म भनेपछि भने के हो भन्दाखेरि अब हामी एकचोटि सर हेऱ्यौँ, हाम्रो हेरिडिटरी र स्पोरेडिक हुन्छ भनेर हेरिसक्यौँ। हेरिडिटरीमा हामी जम्मा 10%, स्पोरेडिकमा 60%, 90% सरी 90लाई डिभाइड गरेर 60 र 30 भएको थियो। 60 भनेको चाहिँ सोमेटिक म्युटेसन, 30% भनेको चाहिँ जर्मलाइन नै म्युटेसन। हेरिडिटरी छ भने चाहिँ यो चाहिँ बाइल्याटरल हुन्छ। इट मे बी एसोसिएटेड विथ ट्युमर लाइक बिएलओपी, ब्रेन ट्युमर, लङ ट्युमर, ओस्टियोसार्कोमा, पिनियलोब्लास्टोमा। अनि स्पोरेडिक भनेको फर्टिलाइजेसन पछि हुन्छ भनेर भनिसक्यो हामीले। अनि नन अकुलर ट्युमर चाहिँ केही पनि हुँदैन। यो ब्रेन, लङ, ओस्टियोसार्कोमा, पिनियलोब्लास्टोमा केही नै हुँदैन र युनिल्याटरल हुन्छ। अब सिम्पटम के लिएर आउँछ त भनेर हामी हेर्न गइरहेको छौँ। सिम्पटम चाहिँ सम्झिनलाई मैले एउटा निमोनिक्स बनाएको छु। सेकेन्ड लप्टन अथवा सेकेन्ड लेफ्टिनेन्ट सरदार प्रबल तिवारी। सरदार प्रबल तिवारी चाहिँ सेकेन्ड लेफ्टिनेन्ट हो। लेफ्टिनेन्ट भनेको के हो? ल्युकोकोरिया। इट इज द मोस्ट कमन फिचर इन विच द पेसेन्ट प्रेजेन्ट। किनभने 1 to 2 वर्षको बच्चाले भिजन डिटेरिएट भयो अथवा डिप्लोपिया यसको फिचर त नभन्ला। त्यही भएर ल्युकोकोरिया चाहिँ 60%। यसलाई अमायोरिटिक क्याट्स आई रिफ्लेक्स पनि भन्छ। अनि अर्को फिचर ल्युकोकोरिया पछिको चाहिँ स्ट्राबिस्मस हुन्छ। खास के हुन्छ भने सिम्पटम्स चाहिँ क्विसेन्ट फेज र पेनफुल रेड आई को फेज भन्छ। क्विसेन्ट फेजमा चाहिँ के हुन्छ त?
लेफ्टिनेन्ट भने ल्युकोकोरिया, सरदार भनेको स्ट्राबिस्मस। ल्युकोकोरिया चाहिँ 60%, स्ट्राबिस्मस भनेको चाहिँ 20%। स्ट्राबिस्मसमा नि कस्तो स्ट्राबिस्मस हुन्छ त कन्भर्जेन्ट स्क्विन्ट अथवा इसोट्रोपिया हामीले अर्को भिडियोमा कुरा गरिसकेका छौँ। स्ट्राबिस्मस सँगसँगै निस्ट्याग्मस पनि हुन्छ। अब पेनफुल रेड आई हो भने चाहिँ के हुन्छ यो पेनफुल रेड आईको फिचर पछि आउँछ त्यही भएर डिफरेन्सियल डायग्नोसिस हामीले अहिले पछि हेर्छौँ तर डिफरेन्सियल डायग्नोसिसमा चाहिँ सेकेन्डरी ग्लोकोमा एक्युट युभिआइटिस प्रोप्टोसिस ट्युमर नेक्रोसिसहरूको फिचर आउन सक्छ। सेकेन्डरी ग्लोकोमा किन रेड पेन हुन्छ रेड आई हुन्छ पेन हुन्छ ब्लरिङ अफ भिजन हुन्छ ल्याक्रिमेसन हुन्छ अनि प्रोप्टोसिस किन हुनसक्छ भन्दाखेरि दुईवटा कारणले हुनसक्छ। एउटा चाहिँ लिड स्वेलिङ भएर हुनसक्छ अर्को चाहिँ ट्युमर चाहिँ स्क्लेराबाट फुटेर बाहिर अर्बाइटल एरियालाई नै कभर गर्न सक्छ त्यसलाई अर्बाइटल रेटिनोब्लास्टोमा भन्छ त्यसले गर्दा प्रोप्टोसिस हुनसक्छ। अब सेकेन्डरी ग्लोकोमा चाहिँ किन हुनसक्छ भन्दाखेरि ट्युमर अब भिट्रियस हुँदै पछि प्युपिलबाट एन्टेरियर च्याम्बर हुँदै एन्टेरियर च्याम्बरमा गएर एङ्गलको स्ट्रक्चरलाई ब्लक गरिदिन्छ त्यही भएर सेकेन्डरी ग्लोकोमा हुने चान्स बढी हुन्छ। हामीले रेटिनोब्लास्टोमाको सम्झिनु पर्दा चाहिँ तीनटा डिफ्रेन्सिएसन सम्झिनुपर्छ। अब यो तीनटा नामले नै यसलाई चिनाएको छ फ्लेक्सनर विन्टर स्टेनर रोजेट होमोराइट रोजेट अथवा स्युडो रोजेट। यो स्युडो रोजेटहरू त बढी अरू ट्युमरमा नि हुन्छ न्युरोब्लास्टोमा पिनियलोब्लास्टोमाहरूमा अनि अर्को चाहिँ फ्लुरेट हुन्छ। यो तीनटा भनेको के हो भनेर हामी हेर्छौँ। अब क्यान्सरको केसमा लार्ज हाइपरक्रोमेटिक न्युक्लियई स्क्यान्टी साइटोप्लाज्म त जुनमा पनि हुन्छ। अब पहिला सुरु हामी फ्लेक्सनर विन्टर स्टेनर रोजेट भनेको के हो भनेर किनभने रेटिनोब्लास्टोमामा देखिने प्याथोलोजिकल फिचर मोस्ट कमन चाहिँ यो फ्लेक्सनर विन्टर स्टेनर रोजेटै हो। यसमा चाहिँ के हुन्छ लार्ज टल कोलुमनार हामीले यहीँको फिगरलाई डिस्क्राइब गर्ने हो हेर्दाखेरि कोलुमनार छ लार्ज छ हाइपरक्रोमेटिक न्युक्लियस छ स्क्यान्टी साइटोप्लाज्म छ फर्मिङ द रोजको भ्याटर्नी फुल जस्तो छ तर बिचमा चाहिँ यहाँनिर केही पनि हुँदैन इम्टी हुन्छ। यसलाई चाहिँ फ्लेक्सनर विन्टर स्टेनर रोजेट भन्छ। भने होमोराइट रोजेटमा के हुन्छ भन्दाखेरि यसलाई स्युडो रोजेट पनि भन्छ। यसमा के हुन्छ भन्दाखेरि यहाँ सेल्सहरू हुन्छ सेल्सले घेरेको हुन्छ बेसोफिलिक सेल्स हुन्छ तर बिचमा चाहिँ के हुन्छ भने यहाँनिर ग्लियल सेल अथवा नर्भ सेलहरूको साइटोप्लाज्मिक प्रोसेस भएर बिचमा चाहिँ न्युरोपिल हुन्छ त्यही भएर यसलाई चाहिँ रोजेटै हुन्छ तर बिचमा न्युरोपिल भयो भने चाहिँ यसलाई स्युडो रोजेट हुन्छ। इट हेज नो ल्युमेन एन्ड सेल्स फर्म एराउन्ड अ ट्याङ्गल मास अफ इयोसिनोफिलिक प्रोसेस अफ द नर्भ सेलले बिचमा न्युरोपिल बनाएको हुन्छ त्यसलाई होमोराइट रोजेट हुन्छ। यदि रोजेट भएर बिचमा इम्टी छ भने त्यसलाई चाहिँ फ्लेक्सनर विन्टर स्टेनर रोजेट भन्छ। फ्लुरेट्स भने चाहिँ के हो क्लस्टर अफ सेल्स विथ लङ साइटोप्लाज्मिक प्रोसेसेस प्रोजेक्टिङ थ्रु अ फेनेस्ट्रेटिङ मेम्ब्रेन एन्ड appearance resembles the bucket of flour. Flurets has a cluster of a neural cell with its cytoplasmic process. एक्चुअली हामी यो फोटोमा हेरौँ स्प्रेड कहाँबाट हुन्छ भनेर हेर्न खोजेको हो। स्प्रेड चाहिँ के हुन्छ ट्युमर यहाँनिर छ। अहिले हामी पढ्छौँ प्याटर्न अफ ट्युमर कस्तो हुन्छ भनेर। रेटिना भन्दा माथि कोरोइड र रेटिनाको बिचमा ग्रो भयो भने एक्जोफाइटिक हुन्छ, रेटिनाको भित्र ग्रो भयो भने इन्डोफाइटिक हुन्छ, अथवा भित्र पनि ग्रो नहुने बाहिर पनि ग्रो नहुने तर रेटिना इन्टायर रेटिनालाई यसरी कभर गर्ने त्यसलाई चाहिँ डिफ्युज इन्फिल्ट्रेटिभ भन्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ अब ट्युमर स्प्रेड भएर यहाँ अप्टिक नर्भ हुँदै गयो भने त आई इज आउटर अफ ब्रेन भन्छ भने चाहिँ यहाँ अप्टिक नर्भ हुँदै सिएनएसको मेनिफेस्टेसन गर्न सक्छ। अब स्क्लेरै फुटेर अर्बिटमा इन्भल्भ गर्यो भने अर्बिटल रेटिनोब्लास्टोमा भन्छ। अहिले चाहिँ हामी फोटो हेर्नुलाई अर्बिटल रेटिनोब्लास्टोमाको अर्को केबाट स्प्रेड हुँदा त डाइरेक्ट त हामीले कुरा गरिहाल्यौँ अप्टिक नर्भ र अर्बिटल, अर्को चाहिँ ब्लडबाट होला लिम्फेटिक्सबाट होला। अब हामी हेरौँ ग्रोथ प्याटर्नमा मैले भनिहालेँ इट मे बी इन्डोफाइटिक भनेको रेटिनाबाट भित्र इन्टु द भिट्रियस विथ सिडिङ अफ ट्युमर सेल्स थ्रु आउट द आई। सिडिङ चाहिँ ट्युमर सेल थ्रु आउट द आई नै भएको हुन्छ तर मेन ग्रोथ चाहिँ इन्डोफाइटिक भएको हुन्छ। एक्जोफाइटिक हो भने सब रेटिनल स्पेसमा ग्रो भएको हुन्छ कोरोइड र रेटिनाको बिचमा, त्यसले गर्दा रेटिना डिट्याचमेन्ट पनि हुनसक्छ। पहिला अप्टिक नर्भ इन्भेजन भएर सब एराक्नोइड स्पेस अथवा ब्रेनमा पुगेर सिएनएस मेनिफेस्टेसन गर्न सक्छ भने, अर्को लिम्फ नोड अथवा हेमाटोजेनिक मेटास्टेसिस हुन सक्छ। अब हामी हेरौँ इन्डोफाइटिक एक्जोफाइटिक अथवा डिफ्युज इन्फिल्ट्रेटिभ भन्यो। इन्डोफाइटिकमा भिट्रेस क्याभिटीतिर ग्रो भयो भने एक्जोफाइटिकमा आउटसाइड द रेटिना ग्रो हुनुको बिट्विन कोरोइड एन्ड द रेटिना। अब कसरी चिन्ने त हामीले यहाँनिर हेरेर भन्दाखेरि अब यो त भित्रतिर ग्रो भएको छ रेटिनाबाट भित्र, त्यही भएर रेटिनल भेसल्स देखिँदैन। तर यहाँ चाहिँ रेटिनल भेसल्स देखिन्छ एक्जोफाइटिकमा किनभने रेटिनाबाट बाहिर ग्रो भएको छ।
यसले गर्दा अघि भनिहाल्यौँ रेटिनल डिट्याचमेन्ट हुन सक्छ भने इन्डोफाइटिक चाहिँ इन्डोप्थाल्माइटिस जस्तै इन्डोफाइटिक चाहिँ इन्डोप्थाल्माइटिस जस्तै सिमुलेट गर्छ र एक्जोफाइटिकमा चाहिँ रेटिनल डिट्याचमेन्ट हुन्छ। अनि यो एक्जोफाइटिक चाहिँ कोर्स डिजिजसँग सिमुलेट गर्छ। अनि इन्डोफाइटिकमा चाहिँ स्युडो हाइपोपाइन, यो स्युडो हाइपोपाइन इन्डोफाइटिक भन्दा नि डिफ्युज इन्फिल्ट्रेटिभमा चाहिँ हुनसक्छ। एक्चुअली हामी यो फोटोमा हेरौँ, अब हुन त ल्युकोकोरिया भएर आएको छ, अब अरू के इन्भल्भ गर्न सक्छ भनेर हामीले अघि नै हेरिसक्यो न्युमेरिक्सबाट, तर एबिसिडी हुन सक्दैन नि मिल्छ। एक्युट रेड आई, किनभने युबिआइटिस जस्तो पनि बिहेभ गरेको थियो र एक्युट ग्लोकोमा जस्तो नि गरेको थियो। एक्युट रेड आई हुनसक्छ, ए भनेको, बी भनेको ब्युप्थाल्मस, सी भनेको अर्बिटल सेलुलाइटिस जस्तो फिचर आउन पनि सक्छ, तर सेलुलाइटिसको ट्रिट गऱ्यो भने झन् ट्युमर वर्स हुँदै जान्छ। डी भनेको डिफ्युज इन्फिल्ट्रेटिभ, इन्डोफाइटिक होइन, एक्जोफाइटिक होइन, डिफ्युज इन्फिल्ट्रेटिभले चाहिँ स्युडो हाइपोपाइन फर्म गर्न सक्छ भनेको थिएँ। हाइपोपाइन जस्तै देखिन्छ तर त्यहाँ चाहिँ पस नभएर ट्युमरको सेलहरू हुन्छ, त्यसलाई स्युडो हाइपोपाइन भन्छ। एबिसिडी। अब हाम्रो ल्युकोकोरिया आउने बित्तिकै ल्युकोकोरियाको डिफ्रेन्सियल डायग्नोसिस के हुनसक्छ त हुनसक्छ आरसिटी, रुट क्यानल ट्रिटमेन्ट है। 4R 3टा सी र टीको अगाडि चाहिँ पी हुन्छ है, पिटी। आरसिपिटी हो है, 4R 3टा सी। 4R भनेको चाहिँ आरबी भनेको रेटिनोब्लास्टोमा, आरबी जस्तै आरडी भनेको रेटिनल डिट्याचमेन्ट, अर्को आरडी भनेको रेटिनल डिस्प्लेजिया र आरओपी भनेको रेटिनोप्याथी अफ प्रिमेच्युरिटी। आरबी, आरडी एन्ड लास्टमा आरओपी, 4वटा आर त सक्यो। 3टा सी भनेको के हो? एउटा सी भनेको कोर्स डिजिज, अर्को सी भनेको कन्जेनाइटल क्याटारेक्ट। क्याटारेक्टमा पनि अब ल्युकोकोरिया देखिने भइहाल्यो, व्हाइटिस रिफ्लेक्स। अब एउटा कोर्स डिजिज, अर्को चाहिँ कोरोइडको कोलोबोमा, 3टा सी पनि भयो। अब अघि हामीले भनिहाल्यो इन्डोफाइटिक त इन्डोप्थाल्माइटिसको जस्तो बिहेभ सिमुलेट गर्छ भनेर, तर एक्जोफाइटिक त कोर्स डिजिज जस्तो गर्छ। त्यही भएर कोर्स डिजिज भनेको के हो हेरौँ। एलोइस रिफ्लेक्स हुन्छ कोर्स डिजिजमा पनि, युनिल्याटरल हुन्छ, टेलेन्जेक्टेसिया हुन्छ, म्यासिभ लिपिड एक्जुडेट हुन्छ, नो क्याल्सिफिकेसन। हामी यो फिगरमा हेरौँ, यहाँ म्यासिभ लिपिड एक्जुडेट भएको देखिन्छ, यहाँनिर चाहिँ ब्लड भेसल जस्तो टेलेन्जेक्टेसिया हो। अनि त्यसपछि अरू त्यही यसमा क्याल्सिफिकेसन भएको हुँदैन, जस्ट लिपिड एक्जुडेटेसन छ, यहाँनिर चाहिँ टेलेन्जेक्टेसिया छ र एलोइस रिफ्लेक्स त हुने भइहाल्यो, क्याल्सिफिकेसन हुँदैन, यो सम्झिनुपर्छ यसमा। अब हामी पीमा जाउँ। पी भनेको के हो? पर्सिस्टेन्ट हाइपरप्लास्टिक प्राइमेरी भिट्रियस, पिएचपिभी भन्छ, पर्सिस्टेन्ट हाइपरप्लास्टिक प्राइमेरी भिट्रियस। त्यो भनेको चाहिँ के हो भन्दा आइबल फर्म हुँदा, एकचोटि ध्यान दिएर सुन्नु होला, आइबल फर्म हुँदा चाहिँ अप्टिक डिस्कबाट पोस्टेरियर सर्फेस अफ द लेन्समा चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि ह्यालोइड आर्ट्री हुन्छ। त्यो ह्यालोइडको पर्सिस्टेन्ट भइरह्यो भने चाहिँ त्यसलाई पर्सिस्टेन्ट भिट्रियस पिएचपिभी भन्छ, पर्सिस्टेन्ट हाइपरप्लास्टिक प्राइमेरी भिट्रियस भन्छ त्यसलाई चाहिँ। त्यसमा पनि व्हाइट आई रिफ्लेक्स देखिन्छ मान्छे। अब पिएचपिभी हो कि रेटिनोब्लास्टोमा भनेर कसरी छुट्याउने? माइक्रोप्थाल्मस, रेट्रोलेन्टल मास, इलङ्गेटेड सिलियरी प्रोसेस, क्याटारेक्ट। किन हामीले सबै भनिरहेको भन्दाखेरि, किनभने अब हरेक ट्युमरमा बायोप्सी एफएनएसी गर्छ, तर यसको ट्युमरमा चाहिँ बायोप्सी एफएनएसीहरू गर्न मिल्दैन। किन भन्दाखेरि सिडिङ हुने चान्स बढी हुन्छ, मेटास्टेसिस हुने चान्स बढी हुन्छ, त्यही भएर गर्दैन। त्यही भएर मस्ट डायग्नोसिस चाहिँ के? क्लिनिकल डायग्नोसिस र युएसजी, सिटी स्क्यान, एमआरआई गरेर गर्नुपर्छ। यो पिएचपिभीकै देखाएको हो। यो रेट्रोलेन्टल मास लेन्सभन्दा पछाडि यहाँ मास छ, रेट्रोलेन्टल मास, ल्युकोकोरिया देखाउन खोजिएको हो यो। अब पी भनेको त पिएचपिभी भयो। टी भनेको चाहिँ के हो? टी भनेको टक्जोकारा। टक्जोकारा भनेको चाहिँ के हो त? टक्जोक्यारियासिस प्यारासाइटको इन्फ्लुएन्जाबाट हुने हो। त्यसलाई ग्रानुलोमाटस प्यानियुभेटिस पनि हुन्छ। पेरिफेरीमा ग्रानुलोमा प्लस ट्र्याक्सनल ब्यान्ड हुन्छ। टक्जोकाराको चाहिँ यो चाहिँ एकदम स्पेसिफिक फिचर हो, पेरिफेरल ग्रानुलोमा प्लस ट्र्याक्सनल ब्यान्ड। अब हामी कसरी सम्झिने? यो फिगर हेरेर सम्झौँ। यहाँनिर पेरिफेरी ग्रानुलोमा छ, यता अप्टिक डिस्क छ, अप्टिक डिस्क र पेरिफेरल ग्रानुलोमा चाहिँ यहाँ ब्यान्डले कनेक्ट गर्छ, त्यसलाई ट्र्याक्सनल ब्यान्ड भन्छ। अब हामीले युएससी गरेका छौँ। युएससीको बिटा स्क्यानमा चाहिँ यहाँनिर ट्युमर देखेको छौँ, हाइपर इक्वेक स्टिपल डट्स भन्छ अथवा क्याल्सिफाइड स्पट्स।
एकचोटि स्लाइडमा हेरौँ। यदि हेरिटेबल हो भने हामीले ओस्टियोसार्कोमा, कन्ड्रोसार्कोमा, न्युरोब्लास्टोमा, ल्युकेमियासँग एसोसिएटेड हुन्छ भनिसक्यौँ। एकचोटि क्लिनिकल फिचर क्विसेन्ट स्टेज हेरौँ। क्विसेन्ट स्टेज भन्दा चाहिँ 6 month to 1 yearसम्म हुनसक्छ। यसमा ल्युकोकारिया अथवा ल्युकोकोरिया अथवा एमेरोटिक क्याट्स आई रिफ्लेक्स हुन्छ। कमनेस्ट प्रेजेन्टेसन यहाँ ल्युकोकोरिया देखिएको छ। अब स्युडोग्लायोमा भनेको चाहिँ के हो भन्दाखेरि रेटिनोब्लास्टोमा बाहेक ल्युकोकोरिया केले गर्दा हुनसक्छ त अघि नै हामीले भनिसक्यौँ। OR3C र पीटीको न्युमोनिक्सले त्यसले गर्दाखेरि त्यो सबै चिजलाई कलेक्टिभली चाहिँ स्युडोग्लायोमा भन्छ। स्क्विन्ट, निस्ट्याग्मस, डिफेक्टिभ भिजन हुन्छ भने हेरिसक्यौँ। ग्लोकोमाटाइटिस स्टेज भनेको छ, तर एक्युट रेड आईको स्टेज भन्नु पनि मिल्छ। ग्लोकोमाटाइटिसमा पेन, रेडनेस, वाटरिङ, कर्नियल क्लाउडिङ, ट्युमर इन्ड्युस्ड युभिएटिस, सेलुलाइटिस, अर्बिटल इन्फेक्सन भएर सेलुलाइटिस जस्तो हुन्छ। त्यही भएर एन्टिबायोटिक ट्रिटमेन्ट गर्नु चाहिँ हुँदैन, झन् ट्युमर वर्सन हुँदै जान्छ। हामीले स्टेज अफ एक्स्ट्रा अकुलर एक्सटेन्सन नि भनिसक्यौँ। यदि ग्लोब पर्स एट द लिम्बस followed by rapid fungation and involvement of extraocular tissue resulting in macroptosis। एउटा चाहिँ लिड स्वेलिङले गरेर अर्को चाहिँ एन्टेरियर च्याम्बर हुँदै रेटिनोब्लास्टोमा चाहिँ यसरी फङ्गेटिङ प्याटर्नमा इन्भल्भ भएको हुन्छ। त्यसलाई स्टेज अफ एक्स्ट्राअकुलर एक्सटेन्सन भन्छ अथवा अर्बिटल रेटिनोब्लास्टोमा नि भन्छ। अब यसको क्लासिफिकेसन चाहिँ रिच एल्सवर्थ क्लासिफिकेसन भनेर छ। यो रिच एल्सवर्थ क्लासिफिकेसन चाहिँ प्रोग्नोस्टिक सिग्निफिकेन्सको आधारमा गरिएको हो। यो क्लासिफिकेसन पढ्नुभन्दा भिडियो पज गरेर पढ्नु होला, यो इम्पोर्टेन्ट छैन होला। रिच एल्सवर्थ क्लासिफिकेसन छ भनेर थाहा पाउनुपर्छ। तर इम्पोर्टेन्ट चाहिँ आइसिआरपी क्लासिफिकेसन, किनभने ट्रिटमेन्ट कसरी गर्ने र रिस्क कति छ भन्ने आधारमा यो क्लासिफिकेसन गरिएको छ। अब यसमा चाहिँ के छ भने ग्रुप 5वटा ग्रुप छ। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी, ग्रुप ई। हामी यसबाट हेरौँ। ग्रुप ए भनेको लो रिस्क, अनि भेरी लो रिस्क। ग्रुप बी भनेको चाहिँ लो रिस्क, सी भनेको मोडरेट होला। अब यो भेरी लो रिस्क थियो, त्यस्तै यो चाहिँ हाई रिस्क, ई चाहिँ भेरी हाई रिस्क। सीमा चाहिँ मोडरेट, भेरी लो रिस्क, मोडरेट रिस्क, हाई रिस्क, भेरी हाई रिस्क। अब ग्रुप ए भनेको के हो? स्मल ट्युमर छ। कति भन्दा सानोलाई स्मल भन्ने त भन्दा लेस देन 3 mm भन्दा सानो छ, तर म्याकुला भन्दा बाहिर छ। यहाँ अप्टिक डिस्क देखिएको छ, म्याकुला भन्दा बाहिर यहाँनिर ट्युमर देखाइएको छ। अब त्यो ट्युमर चाहिँ लेस देन 3 mm को छ। बीलाई के भन्ने? अब एमा लेस देन 3 mm, बीमा चाहिँ ग्रेटर देन 3 mm भयो भने or any tumor in macula or any tumor with subretinal fluid। यसमा चाहिँ म्याकुला भन्दा बाहिर सबरेटिनल फ्लुइडमा जता हुन नि सक्यो, तर यो लेस देन 3 mm थियो, यो ग्रेटर देन 3 mm। सीबाट सिड्स, यहाँ चाहिँ लोकलाइज सिड्स हुन थाल्छ। यहाँ लोकलाइज सिडिङ अफ द ट्युमर देखाइएको छ। यहाँनिर यो रियल फिगर, यहाँनिर चाहिँ डिफ्युज सिड हुन्छ। डीबाट डिफ्युज सिड, सीबाट लोकलाइज सिड, डीबाट डिफ्युज सिडिङ हुन्छ। सबरेटिनल र भिट्रेस जता नि हुनसक्छ। यहाँ डिफ्युज देखिएको छ, डिफ्युज सिडिङ हुन्छ। तर ग्रुप ईमा चाहिँ के हुन्छ त? अघि हामीले पढेको सबै सिम्पटमहरू लेन्समा टच गरेको हुन्छ, ग्लोकोमाको फिचर आउँछ, ट्युमर एन्टेरियर टु एन्टेरियर भिट्रेस, फेस इन्भल्भिङ सिलियरी बडी र एन्टेरियर सेगमेन्ट, यसले गर्दाखेरि नै ग्लोकोमा हुने चान्स हुन्छ। डिफ्युज इन्फिल्ट्रेटिभ रेटिनोब्लास्टोमाले गर्दा स्युडो हेपोपाइन हुने चान्स हुन्छ। ट्युमर नेक्रोसिस, थाइसिस बल्बाई सबै यसमै हुन्छ। अब एकचोटि हामी यसको पढौँ। ए भनेको भेरी लो रिस्क भन्ने आइसिआरपी, यसलाई चाहिँ आइसिआरपी क्लासिफिकेसन भन्छ। आरपी भने रेटिनोब्लास्टोमा भयो, आइसी भने इन्टरनेसनल क्लासिफिकेसन फर इन्ट्राअकुलर रेटिनोब्लास्टोमा। ग्रुप ए भनेको भेरी लो रिस्क, ग्रुप बी भनेको लो रिस्क। ग्रुप एमा हामीले चाहिँ आई विथ स्मल इन्ट्रा रेटिनल ट्युमर, कति भन्दा सानोलाई स्मल भन्ने 3 mm भन्दा। अब बीमा लो रिस्कमा चाहिँ के हुन्छ? सीमा जस्तो सिडिङ हुँदैन, तर ग्रेटर देन 3 mm हुनसक्छ। अब सीमा के भएको थियो? सिडिङ भएको थियो, लोकलाइज सिडिङ भएको थियो। सी भनेको मोडरेट रिस्क, अनि डीमा डिफ्युज सिडिङ भएको थियो, र ईमा चाहिँ यो सबै कुरा हुन्छ। ओपेक मेडिया ड्यु टु हेमोरेज, इरिभर्सिबल नन भास्कुलर ग्लोकोमा, अर्बिटल सेलुलाइटिस, ट्युमर एन्टेरियर टु एन्टेरियर भिट्रस फेस, ट्युमर टचिङ द लेन्सहरू हुनसक्छ। अब एकचोटि हामी यसमा हेरौँ ट्रिटमेन्ट के हो त। एकचोटि हामी एबिसिडीईलाई, बिसिडीलाई चाहिँ सँगै राखौँ, ईलाई छुट्टै राखौँ र एलाई छुट्टै राखौँ। एलाई फोकल ट्रिटमेन्ट गर्ने, ईलाई पुरा ईदेखि इन्युक्लेसन
इभिसेरेसन अथवा एक्जेन्टेरेसन गर्ने, बाट हुने इन्युक्लिएसन, इभिसेरेसन, एक्जेन्टेरेसन। बीसीडीलाई चाहिँ के गर्ने त भन्दाखेरि केमोथेरापी गर्ने। अब हामी एक एक गरी जान्छौँ के हो यो। सुरुमा हामीले एमा फोकल थेरापी गर्छ भने थियो। अब फोकल थेरापीमा के पर्छ त्यो हेरौँ। फोकल थेरापीमा चाहिँ के गर्ने भने पीसीटी भनेर सम्झिने। पी भनेको फोटोकोगुलेसन, लेजर फोटोकोगुलेसन। सी भनेको क्रायोथेरापी। टी भनेको ट्रान्सपिपुलरी थर्मोथेरापी अथवा इबीआरटी। अर्को टी भनेको यो इबीआरटीको टी, एक्सटर्नल बीम रेडिएसन थेरापी। अब यो चाहिँ कति बेला युज गर्ने त? एकचोटि हामी यो आइबलमा हेरौँ। यो आइबलमा चाहिँ अब इन्भेस्टिगेसन के भन्छ? इन्भेस्टिगेसनमा युएससी, सिटी, एमआरआई भनेको थियो हामीले। युएससीमा के भन्छ? हाइपर इकोइक रिजन फर क्याल्सिफिकेसन अल्सो क्यान बी सिन इन द युएससी। सिटी स्क्यान, एमआरआई। अब एमआरआईमा चाहिँ कसरी थाहा पाउने भने WW2 वर्ल्ड वार 2 भनेर थाहा पाउने। वाटर चाहिँ व्हाइट देखिन्छ 2मा, T2 फिल्डमा। T1 फिल्ड र T2 फिल्ड हुन्छ। अब T1 फिल्डमा हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि ल सपोज T2 फिल्डमा वाटर व्हाइट देखिन्छ भने अब एक्युस ह्युमर चाहिँ व्हाइट देखिने भयो। तर त्यहाँनिर सोलिड ट्युमर अब त्यो ब्ल्याक देख्यो भने चाहिँ त्यहाँनिर ट्युमर छ भनेर हामीले थाहा पाउनु पर्यो। युएससी, सिटी स्क्यान, एमआरआई गरेपछि त अब हामीले अघि भने जस्तै अब इट मे बी एसोसिएटेड विथ अदर ट्युमर लाइक बिएलओपी, ब्रेन ट्युमर, लङ ट्युमर, ओ भनेको ओस्टियोसार्कोमा अथवा पी भनेको पिनियलोब्लास्टोमा। त्यही भएर ब्लड इन्भेस्टिगेसन, एलएफटी, आरएफटीहरू गर्नु पर्यो। लमर पङ्क्चर, बोन म्यारो बायोप्सी, यो अरूहरू छुट्याउनलाई। र मेन कुरा चाहिँ अब हामीले सिटी, एमआरआई, युएससी गरिसके पछाडि अब एक्सरे गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ फन्डोस्कोपी गर्नु पर्यो विथ एनेस्थेसिया। एनेस्थेसिया एट्रोपिन हालेर आँखा डाइलेट गरेर एनेस्थेसियामा अघिको फिचरहरू देखिन्छ कि देखिँदैन फन्डोस्कोपीमा त्यो हेर्नु पर्यो। एक्युस ह्युमरमा चाहिँ एलडिएच पनि बढेको हुनसक्छ। हामीले एमा धेरै जस्तो ग्रुप एमा फोकल थेरापी गर्छ भनेको थियो। त्यसमा क्रायोथेरापी, फोटोकोगुलेसन, थर्मोथेरापी, प्लाक थेरापी, केमोथेरापी भनेर अब इन्युक्लिएसन पर्छ भन्नुहुन्छ कि इन्युक्लिएसन चाहिँ खास चाहिँ ग्रुप ईको लागि गर्छ। हामीले यो क्रायोथेरापी चाहिँ कहिले गर्छ त? इक्वेटर भन्दा एन्टेरियर पार्टमा छ भने चाहिँ हामीले क्रायोथेरापी गर्छ र सबै स्मल ट्युमरलाई धेरै जस्तो क्रायोथेरापी गर्छ। यो चाहिँ -20 डिग्रीसम्मको टेम्परेचर चाहिँ ट्युमरमा हालेर फ्रिज गराएको हुन्छ त्यहाँको सेललाई, क्रायोथेरापीमा त्यो गर्छ। अब लेजर फोटोकोगुलेसन कति बेला गर्छ भनेर हामीले भनिसक्यो। यदि इक्वेटरभन्दा पछाडि छ भने नट इन्भल्भिङ अप्टिक डिस्क अर म्याकुला, तर म्याकुलाभन्दा धेरै पर छ भने त थर्मोथेरापी गर्छ भनेर भनिसक्यौँ। फर ट्युमर एडजेसेन्ट टु फोबिया र अप्टिक नर्भ छ भने चाहिँ ट्रान्सपिपुलरी थर्मोथेरापी भनिहाल्यो हामीले अघि नै। एडभान्स रेटिनोब्लास्टोमा ट्रिट गर्ने छ भने चाहिँ अघि भने जस्तै इबीआरटी, एक्सटर्नल बीम रेडियोथेरापी। अब यसमा चाहिँ इरेडिएसन गर्छ आँखालाई टु ट्रिट एडभान्स रेटिनोब्लास्टोमा, पार्टिकुलरली होइन धेरै डिफ्युज भिट्रियस। हामीले एक्जोफाइटिक, इन्डोफाइटिक पढेको थियो, तर डिफ्युज छ भने चाहिँ डिफ्युज इन्फिल्ट्रेटिभ छ भने चाहिँ एक्सटर्नल बीम रेडियोथेरापी युज गर्छ। अब केमोथेरापी पढ्न गइरहेको छ। ग्रुप एमा पनि केमोथेरापी त दिन्छ, तर यसलाई चाहिँ रेजिमेनै हुन्छ। केमोथेरापीमा चाहिँ CBE रेजिमेन भन्छ। CBE रेजिमेन। सी भनेको कार्बोप्लाटिन, भी भनेको भिनक्रिस्टिन र ई भनेको इटोपोसाइड। अब यसको मेकानिजम एक्सन भन्दा पनि प्राइमेरी केमोथेरापी यो चाहिँ 3 to 6 साइकलमा दिन्छ भनेर सम्झिनु पर्यो। डोज सम्झिन चाहिँ भी भनेको के हो? रोमन नम्बरमा भी भनेको 5 हो, त्यही भएर भिनक्रिस्टिनको डोज चाहिँ 0.05 mg हुन्छ। ई भनेको के हो? ई भनेको एबिसिडी ई भने 1 2 3 को 5 हो। ई भनेको 5 भनेपछि 5 mg, इटोपोसाइड 5 mg, भिनक्रिस्टिन 0.05 mg। तर कार्बोप्लाटिनको चाहिँ अझै डोज रहेछ 18.6 mg। यो 3 to 6 साइकललाई दिन्छ भनेर त भनिहाल्यौँ हामीले। यो फिगरमा बिफोर केमो रिडक्सन र आफ्टर केमो रिडक्सन देखाएको हो। अब इन्युक्लिएसन। अब इन्युक्लिएसनको इन्डिकेसन चाहिँ के हो भन्दाखेरि मैले HOG हक भनेर सम्झाएको छु। इन्युक्लिएसनको चाहिँ HOG हक। जी भनेको के हो? ग्लाउकोमा। ओ भनेको के हो? अप्टिक नर्भ। ग्लाउकोमा नि भन्छ, अप्टिक नर्भ नि भएको छ। अथवा एच भनेको हाफ अफ रेटिना अकुपाई गरेको छ भने चाहिँ इन्युक्लिएसन गर्छ। यहाँ के लेखेको छ स्लाइडमा हेरौँ। मैले एक कुरा नाबाट भनेको एडभान्स डिजिज विथ नो होप अफ युजफुल भिजन, कन्सर्न अफ इन्भेजन अफ ट्युमर इन्टु अप्टिक नर्भ भनिहाल्यौँ, ग्लाउकोमा भनिहाल्यौँ। ल हाफ अफ रेटिनाभन्दा बढी एडभान्स डिजिज भनेको त्यही भन्न खोजेको होला सायद। अनि एन्टेरियर च्याम्बर इन्भेजन हुन सक्छ हाफ अफ रेटिनाभन्दा बढी इन्भेजन भएपछि। इन्युक्लिएसनमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि मिडियल रेक्टस, ल्याटरल रेक्टसहरूलाई चाहिँ
सेपरेट गरे पनि मसल्सहरूलाई त्यहीँ राखेको हुन्छ। आइबल र अनि त्यसपछि अप्टिक नर्भ मात्र निकालेको हुन्छ यी न्युक्लिएसनमा चाहिँ। यी भिसेरेसनमा चाहिँ भिसेरा अफ द आइबल मसलहरू सबै निकालेको हुन्छ भने एक्जेन्टेरेसनमा चाहिँ टोटल कम्प्लिट कन्टेन्ट अफ द अर्बिटलाई चाहिँ निकालिएको हुन्छ। अब यसमा यो भिडियो हेर्नु एकचोटि यसमा इन्युक्लिएसन देखाउन खोजेको हो। यहाँ पहिला सुरु कन्जक्टाइभल पेरिटोमी गरेर 360 डिग्रीमै कन्जक्टाइभललाई काटेको छ। काटेर मिडियल तर्फबाट मिडियल रेक्टसलाई पहिला सुरु काट्छ, मिडियल रेक्टस मसल सुरुमा मिडियल रेक्टसलाई काटेर अनि त्यसपछि यो पछि प्रोस्थेटिक आइबललाई सुचर गर्न सजिलो होस् भनेर यहाँनिर अब त्यसपछि ल्याटरल रेक्टसलाई मिडियल रेक्टस, ल्याटरल रेक्टस, सुपिरियर रेक्टस, इन्फेरियर रेक्टस, सुपिरियर अब्लिक र इन्फेरियर अब्लिकलाई यसरी काटेर छुट्याउँछ। काटेर छुट्याएपछि अप्टिक नर्भलाई नि काट्छ। अप्टिक नर्भको चाहिँ सकेसम्म पोर्सन कति काट्न सकिन्छ त्यति काटेर निकाल्नुपर्छ। त्यसलाई चाहिँ इन्युक्लिएसन भनेर भन्छ। अनि त्यो काटे पछाडि चाहिँ पछि प्रोस्थेटिक आइबल यसरी निकाल्छ। सकेसम्मको अप्टिक नर्भ पनि काट्नुपर्छ। आइबल विथ अप्टिक नर्भ, आइबल भयो, आइबल विथ अप्टिक नर्भ मेजरिङ अबाउट 15 mm जतिसम्मको पोर्सन निकाल्नुपर्छ अप्टिक नर्भ। अनि हामीले यहाँ अप्टिक नर्भमा सेन्ट्रल रेटिनल आर्टरी छ कि छैन भनेर चेक गर्नुपर्छ। यसको डायमिटर चेक गर्नुपर्छ र यहाँनिर ट्युमरले कति एरियाहरू कभर गरेको छ भनेर हेर्न जरुरी हुन्छ। अब हामीले यसरी मार्क गर्नुपर्छ कहाँ कहाँनिर इन्भल्भ गरेको छ भनेर मार्क गरेर प्याथोलोजी ल्याबलाई पठाउनुपर्छ। डायमिटर एन्ड थिकनेस अफ अप्टिक नर्भ, मोबिलिटी अफ ड्युरा छ कि छैन भनेर हेर्नु पऱ्यो। सेन्ट्रल रेटिनल आर्टरी देखाएको हो यो हेर्नु पऱ्यो र प्रोस्थेटिक आइबल हालेर हामी फेरि कन्जक्टाइभललाई सुचर गर्छौँ। र यो प्रोस्थेटिक आइबलमा चाहिँ हामीले अघिको मसलहरू सुचर गरिदिन्छौँ। अहिलेलाई यति, धन्यवाद। रेटिनोब्लास्टोमा यति नै हो। कन्फ्युजन यो भिडियोहरू मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।